त्यो पनि तपाईँसँग जम्मा अडतालिस घन्टा टाउँछ मैले सैनिक शासन बाहेक अर्को उत्तम विकल्प छैन होइन भने मङ्सिर चार गतेको इलेक्सनले मैले आजभन्दा झन्डै दुई अढाई वर्ष पहिला यहाँकै मिडियामा भनेको थिएँ जब नियन्त्रण गरिन्छ थुनछेक गरिन्छ भने ती संस्थाले पनि वा ती संस्थाको लिडरसिपले पनि आफ्ना बल बुद्धि फेरि रिपिट गरे बल बुद्धि विवेक र पहुँच नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्थ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै सर्वोच्च अदालतमा फर्कन मिल्ने या नमिल्ने भन्ने विषयलाई लिएर यति बेला पक्ष र विपक्षमा मतहरू जाहेर भइरहेका छन् व्यक्त भइरहेका छन् र स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आइतबार बिहान एघार बजे सर्वोच्च अदालतमा फर्किने भन्ने खबर सार्वजनिक भएको थियो तर जबराको सरकारी निवास र सर्वोच्च अदालत परिसरमा बाक्लो मात्रामा सुरक्षाकर्मी तैनाथ गरेर सरकारले उहाँलाई बाहिर निस्किन दिएन र जबराले आफूलाई नजरबन्दमा राखेको भन्ने जुन अभिव्यक्ति दिनुभयो केही सञ्चार माध्यमलाई र त्यसपछि त्यहाँको अवस्था बुझ्नका लागि मानव अधिकार आयोगको टोली पनि पुगेको खबर सार्वजनिक भयो देशको एकजना प्रधान न्यायाधीशलाई नजरबन्दमा यो शब्दले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र नै तरङ्गित भइरहेको अवस्था छ र अहिले जे भइरहेको छ यो के हो र के होला अब हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्र बचाओ अभियानका संयोजक डाक्टर मनोज झा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ व्यक्तिगत रूपमा आरामै छु म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहे निलम्बित प्रधान न्यायाधीश अब सर्वोच्च अदालतमा फर्कन मिल्छ या मिल्दैन भन्ने विषयलाई लिएर जुन खालको पक्ष र विपक्षमा जनमत विभाजित भएको छ अधिवक्ताहरू विभाजित भएका छन् देशका राजनैतिक दलहरू विभाजित भएका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा एकदमै धन्यवाद रोहित सर एकदमै मार्मिक प्रश्न भन्न त मिल्छ यसलाई तर यसलाई म अलिकति जुन अहिले आज बिहानदेखि जुन परिदृश्यहरू हामी हेरिरहेछौँ मिडियामा सामाजिक सञ्जालमा र यहाँको प्रश्नमा पुग्दै गर्दाखेरि सबभन्दा पहिला के हो भने म एउटा शब्द प्रयोग गर्न चाहे यहाँ यो सब समस्याहरूको मूल जड हो भनेको राजनीति हो म त्यहाँ पुग्छु र जब राजनीति जस्तो सेवालाई हुन त यहाँ पेसा बनाइएको छ राजनीति जस्तो उच्च कोटिको सेवालाई जब तुक्छ कोटिको पेसा बनाइन्छ यो जति पनि पुरदृश्यहरू हामी हेरिरहेका छौँ यो सबको मूल जोड जोडो त्यहाँ उच्च कोटिको सेवालाई तुक्छ कोटिको मैले फेरि रिपिट गरेँ तुक्छ कोटिको पेसा जब बनाइयो तबदेखि यो सबै विकृतिहरू फस्टाउँदै मौलाउँदै हुर्किँदै यहाँसम्म आइपुग्यो अब यहाँको ठ्याक्कै प्रश्नमा मैले टेकेँ यो प्रश्नभन्दा पनि गम्भीर प्रश्न म हेरिरहेको छु केही मेन स्ट्रिम तथाकथित मेन स्ट्रिम मिडियाहरूमा आइरहेका न्युजहरू सामाजिक सञ्जालमा त्यसलाई र्युम फैलाइरहेको अवस्थाहरू एकदम आफूलाई रेपुटेड भन्ने या विभिन्न तथाकथित विद्वानहरू किनभने नेपालमा त दुई चारजना विद्वान छन् मात्रै अरू सबै त बेबकुफै छन् यहाँ मैले पटक पटक भन्ने गरेका छु जसित चिल्ला राता गाडीहरू छन् होइन काठमाडौँमा ठुल्ठुला महल बनाएका छन् एसीवाला कोठामा बाथरुममा पनि एसी लगाएका छन् तिनीहरू मात्रै विद्वान हुन् यहाँ त त्यो अवस्था छ हाम्रो देशको ती विद्वानहरूको कमेन्टहरू पनि म हेरिरहेको छु त्यो पक्ष र विपक्षको सेन्समा म जाँदैछु अब सबभन्दा पहिला म ती विद्वानहरूलाई सोध्न चाहन्छु के कानुनी आधार वा के राजनीतिक आधार वा के व्यवहारिक आधार आधारहरू त हुन्छन् नि सबै कुराको आधार हुन्छ राजनीतिक आधार हुन्छ <चा>। कानुनी आधार हुन्छ व्यवहारिक आधार हुन्छ कमसेकम यो तिनवटा आधार त सबै कुरामा हुन्छ यो कुन आधारमा टेकेर चोलेन्द्र शमशेर जबरा चोलेन्द्र शमशेर जबरा यो कुन आधारमा टेकेर सर्वोच्च अदालत पुनः फर्किनु हुँदैन भनेर भनिरहेछन् पहिलो कुरा तपाईँ तपाईँको तर्क मत भनेको चाहिँ फर्किन मिल्छ फर्किनु पर्छ भन्ने हो मेरो व्यक्तिगत तर्क मात्रै नभनौँ त्यही मैले तिनवटा आधार जुन भने नि यो तिनवटै आधारले के पुष्टि गर्दैछ भने यो तिनवटै आधारले के पुष्टि गर्दैछ भने चोलेन्द्र शमशेर जबरा त निलम्बित नै नहुनुपर्ने अवस्था हो नि त वास्तवमा त्यो फर्किने र नफर्किने कुरामा टेक्नुभन्दा पहिला मैले अलिकति निलम्बित भनेको जस्तो महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बित हुनु नपर्ने भन्नुभयो कि अब चाहिँ उहाँ निलम्बनमा नरहेको भन्नुभयो दुइटै अवस्था सबभन्दा पहिला त मैले सायद यहाँसँगैको बसाइमा धेरै पुरानो अन्तर्वार्तामा छ मैले बोलेको छु र mm -hmm. एक दुइटा अझै अझै मिडियाहरूमा बोलेको छु सबभन्दा पहिला अब यसमा हामीले म धे दे, दे, देखे देखिरहेको छु विभिन्न तर्कहरू mm -hmm. सबभन्दा पहिला हामी एउटा नेपालीमा उखान छ नि कहीँ नभएको जात्रा हाडी गाउँमा भन्या जस्तै र एउटा केही बेर अगाडि मात्रै यहाँको मैले एउटा टिप्पणी मैले हेर्न भ्याएँ भनौँ वा तपाईँले जुन जुम्राको कुराहरू उठाउनु भएको छ त्यहाँ पनि म टेक्दैछु सबभन्दा पहिला यो महाअभियोग भनेको लोग्ने झगडा हो महाअभियोग भन्ने शब्द के हो लोग्ने झगडा हो यो कि तरकारीमा नुन परेन या तरकारीमा नुन अलि बढी भयो अलि सबैले बुझ्ने भाषामा हो अलिकति म समय लिन्छु आजको यो टिप्पणीमा तरकारीमा स्वास्नीले नुन हालेर भन्दैमा ठुच्स अलिक बेर मुखोतातिर फर्काउने वा श्रीमानले ननुहाएमा स्वास्थ्यले अर्कोतिर मुख फरक फर्काउने कुरा हो महाअभियोग जस्तो जुन नेपालको म कानुनीमा टेक्दैछु त्यसपछि म अर्को सबभन्दा पहिला जुन महाअभियोगको परिकल्पना गरिएको छ संविधानमा त्यो नै तपाईँको के हो भने सरासर गैर संविधान हो विश्वमा महाअभियोगको प्रस्ताव जुन प्रावधानहरू नेपालमा दिएको छ त्यो विश्वको कुनै पनि म ती विद्वान तथाकथित संविधानविद कानुनविदहरूलाई सोध्न चाहन्छु यहाँकै माध्यमले कुनै पनि विश्वको एउटा देशको नजिर दियोस् त जुन महाभियोगको प्रधान प्रावधान नेपालमा लगाइएको छ त्यो विश्वमा कुन देशमा छ म पनि एउटा राजनीतिको एउटा कार्यकर्ता भनौँ वा समाजसेवामा लागेको व्यक्ति भनौँ लामो समयदेखि बाह्र वर्षको उमेरदेखि म राजनीतिमा छु म पनि धेरै देशहरूका नजिरहरू हेर्छु पढ्छु केही कानुनहरू पढेको छु मैले पनि म कानुनको विद्यार्थी त होइन तर म राजनीतिमा लागेको कारणले मलाई पनि केही कुराहरू थाहा छ यो महाभियोग के अभियोग अभियोग हो संसदमा केही व्यक्तिलाई संसदभित्रका केही व्यक्तिहरूलाई मन नपरेकै आधारमा टक्क सिग्नेचर गरेर पच्चिस प्रतिशत सांसदले संसदमा अभियोग दर्ता गराउँदैमा निलम्बनमा पर्ने त्यो पनि जुनसुकै न्यायले कुनै पनि राज्यको तिनवटा संरचना हुन्छ कार्यपालिका न्यायपालिका व्यवस्थापिका र मैले भन्ने गरेको छु चारवटा एउटा मिडिया न्यायपालिकाको उच्च स्थानमा बसेको व्यक्तिलाई यो आज मात्रै भएको भने पछि पथिल, पछि पहिलो पनि भएको थियो महाभियोग लगाइदो सिधै दियो त्यसपछि अब अर्को कुरा मैले किन भने अघि न कि निलम्बन नै नहुनु पर्ने अवस्था थियो अर्को कुरा महाभियोग दर्ता कहिले भयो फाल्गुन एकमा एक गते हामी आज बहस गर्दैछौँ असोजको दुई गते हिजो असोजको सात के अरे एक गते चैत वैशाख जेठ अखार साउन भदौ असोज आठ महिनासम्म यो देशको ढुकुटी रित्याउँदै दे, एस मोजका साथ आरामले बसिरहेका तथाकथित माननीयहरू म त हाननीय नीजा भन्ने भन्छु यिनीहरूलाई माननीय त हुँदै होइन संसदमा त माननीय हुँदै हुँदैन नेपालको संसदमा नेपालको संसदमा पुग्ने भनेको हाननीयहरू अनि ती हाननीयहरू कानमा तेल हालेर वा टाउको कन्याउँदो के गरेर बसेका थिए ठ्याक्कै यो अर्को कुरा अब आफ्नो आयुष सकिँदैछ भनेर पछि यो दस दिनदेखि एक्सर्साइज सुरु भयो पहिलो कुरा अर्को कुरा मैले जुन भने कि यो निलम्बन नै नहुनुपर्ने विषय हो तपाईँले कसैमाथि अभियोग लगाउँदैमा निलम्बन भनेको के हो भने एक किसिमले पद खुस्केको जस्तो हो एक किसिमले हो हटाउनु नै हो पदबाट भनेपछि कसैमाथि कसैले अभियोग लगाइदिँदैमा त्यसलाई दोषी करार दिए जस्तो भएन यो दोस्रो कुरा अब यहाँले जुन भन्नु कि फर्किनु पर्छ कि पर्दैन मलाई फर्स्ट प्रश्न नै यहाँले त्यो गर्नु भएको थियो सुरुमै जब महाअभियोग प्रस्ताव नै खारिज भइसक्यो म हेरिरहेको छु त्यहाँले भन्नुभयो नि प्रस्ताव नै खारिज भइसक्यो एकदमै कसरी खारेज भयो प्रस्ताव एकदमै धन्यवाद यो प्रतिनिधि सभाको कार्यकाल सकिएका कारणले खारेज भयो कि या याहरू के कसरी चाहिँ खारेज तिनवटा एकदमै धन्यवाद रोहित सर एक तिनवटा यसमा पनि तिनवटा सबभन्दा पहिला मलाई एकदमै हाँसो उठिरहेको छ हिजैदेखि कि हिजैदेखि हाँसो उठिरहेको छ भी विभिन्न मिडियाहरूमा म अलिकति मिडियाभन्दा बाहिर छु म आफू आइरहेको छैन विभिन्न भी कारणहरूले गर्दाखेरि तर मलाई हिजैदेखि एकदमै अचम्बित किसिमले हाँसो उठिरहेको छ यो विश्लेषणहरू टिप्पणीहरू सबभन्दा पहिला एउटा त आधार त्यो सात महिना आठ महिनादेखि के गरेर बसेको भन्ने हामीले अघि न छलफल गऱ्यौँ अब अर्को कुरा हेरौँ संसद भनेको विशुद्ध रूपमा संसदीय राजनीति भनेको के हो भने अङ्गणितको <coughs> <coughs> चा। खेल हो संसदभित्र अङ्गणितको खेल हुन्छ त्यहाँ बीजगणित र ज्यामितिले के छुने होइन संसदभित्र संसद बन्नको लागि बीजगणित र ज्यामिति चाहिन्छ म्याथमेटिकली भन्दैछु म तर संसदभित्रको खेल भनेको विशुद्ध रूपमा अर्थमेटिक हो अङ्गणित हो महाभियोगको प्रावधानले के भन्दैछ भने म महाभियोग प्रस्ताव ल्याउनको लागि कुल सदस्य सङ्ख्याको पच्चिस प्रतिशत चाहिने र त्यो पारित गर्नको लागि कति चाहिने दुई तिहार चाहिने अब जब सत्ता पक्ष तिन तिनवटा मैले आधार भने नि प्रस्तावै यो महाअभियोग प्रस्तावै खारिज भइसक्यो जब अहिलेका शेरबहादुर देवजीको नेतृत्वको सरकार पाँच दलीय कम्फर्टेबलवादी पाँच दलीय कम्फर्टेबलवादी गठबन्धनको जुन सरकार छ यो सरकार भनेको त लगभग दुई तिहाईको सरकार थियो पहिलो तर्क व्यवहारिक तर्कमा जाँदैछु र अङ्गनीमा पनि ठ्याक्क ठ्याक्क यति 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 बेला यो तिनवटा आधारले मात्रै खारेज भइसक्यो भन्न सकिन्छ भनेर जो भन्नुभयो ठ्याक्क एक दुई तिन एकदमै अब दुई तिहाईको सरकार थियो यही दुई तिहाईको लगभग दुई तिहाईको सरकार थियो यो दुई तिहाइको किनभने विपक्षमा रहेका लोसापाले यसलाई समर्थ पनि समर्थन गर्दाखेरि यो दुई तिहाइ पुग्न गएको थियो दुई तिहाईको गठबन्धनको सरकारका पार्टीका नेताहरूले ल्याएको महाभियोग हो भने यो आठ महिना के गरी बसेको यसलाई छलफल गरेर यो आठ महिनामा टुङ्गो लगाउन सकिन्थ्यो दुई तिहाई त आरामले पुग्थ्यो त्यो टुङ्ग्याइएन त्यस कारणले पनि यो अब महाभियोग खारिज अर्को न्यायपालिका जस्तो अति संवेदनशील संवेदनशील होइन अति संवेदनशील र संवेदनशीलमा धेरै फरक पर्छ र हुन त कुनै पनि राज्यको निकाय सबै संवेदनशीलै हुन्छ तर न्यायपालिका र सेना भनेको सबभन्दा उच्च संवेदनशील संस्था हो कुनै पनि देशको न्यायपालिकालाई कार्यवाहकको कामु प्रधान न्यायाधीशको बलमा आज आठ महिना नौ महिनादेखि चलाइरहेको त्योभन्दा पहिला त बन्दकी नै बनाइएको थियो त्यसमा पनि हामीले छलफल गरेका थियौँ त्यो जस्तो संस्थालाई के गर्यो नेतृत्व विहीन बनाएर नेतृत्व विहीन बनाएर त्यसलाई राखेर रा छोडिदियो अब अर्को तेस्रो दोस्रो बुदामा टिक दुई तिहाई चाहिनेमा जब विभिन्न नाटक नटङ्कीहरू संसदमा भए त्यसपछि जुन संसदीय समिति छानबिन समिति बन्यो mm -hmm. त्यो संसदीय छानबिन समिति भनेको एघार सदस्य थियो सिफारिस समितिमा आग्यो महाअभियोग सिफारिस समिति भनौँ छानबिन समिति भनौँ जेसुकै समिति नाम भाखौँ तर मूल समिति एघार सदस्य थियो त्यो भाषामा जेसुकै लेख्दा पनि म मूल कुरामा प्रवेश गरेँ एघार सदस्यीय समिति थियो त्यसमा भनेको एघार सदस्यीय समितिमा लगभग रा संसदभित्र रहेका जति पनि राजनीतिक दलहरू छन् राष्ट्रिय मान्यता दल ती सबैका प्रतिनिधि थिए त्यहाँ होइन त्यो संसदीय समिति बनेको पनि लामो समय बितिसक्यो झन्डै दुई महिना जति हुन थाल्यो होला र हिजो मात्रै हिजो मात्रै निर्णय गर्दाखेरि एघार सदस्य संसदीय समिति छ निर्णय कतिले भयो छ पाँचले छ पाँचले भन्दाखेरि सबैले बुझ्ने भाषामा के भनौँ सामान्य बहुमतले फिफ्टी प्लस वान भनेको छजनाले के निर्णय गर्छ महाअभियोग लगाउनुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ हेन सेन फान्ना चिना यता यताउति भ्रष्टाचार श्रष्टाचार के के के, के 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 लामो र त्यही समितिभित्र रहेका पाँचजना त्यसको विरुद्धमा छन् भनेपछि त्यो कारणले पनि महाभियोग प्रस्ताव त खारिज भयो किनभने दुई तिहाई त त्यहाँ समितिमा पनि पुगेन त्यो समितिमा पनि दुई तिहाई पुगेन भनेपछि जुन एउटा मैले त्यो हेरेँ कि अब अर्को अनरसिप लिने गरी अगाडि बढाउने भनेर भनिएको छ जब त्यस संसदीय समितिले पनि दुई तिहाई पुर्याउन सकेन भने त त्यो त स्वतः खारिज भयो तेस्रो जब ते छानबिन गर्ने संस्था र निकाय जब छानबिन गर्ने संस्था र निकाय वा अभियोग लागि को बारेमा जुन संस्था छ जसलाई संसद भनिन्छ त्यो संसद नै अब जब मृत भइसक्यो संसद नै छैन संसद नै छैन भने अभियोग त्यत्तिकै खालिज भयो कि भएन र अब त्यो संसद पनि नभएको संस्था पनि नभएको निकाय पनि नभएको अवस्थामा त्यो अभियोग पत्र चाहिँ कसरी त्यो जीवित रहन्छ म त्यो बुझ्न चाहेँ

तिन बजेपछि रिपोर्ट भन्यो र राति आठ बजेको करिबमा सभामुखलाई जब ती संसदीय छानबिन समितिले लिखित प्रतिवेदन बुझायो र सभामुखले त्यो ग्रहण गरिसकेपछि त्यति बेलै वास्तविक मूल रूपमा कानुनी रूपमा म कपकल्पित रूपमा वा हाइपोथेटिकल रूपमा भनिरहेछ कानुनी आधारहरूको रूपमा यो महाअभियोग प्रस्ताव हिजै रातिदेखि निष्क्रिय भइसक्यो अवस्था जब निष्क्रिय भइसक्यो जब अब फेरि त यहाँको पहिलो प्रश्नमा मैले टेकेँ जब महाअभियोग नै तपाईँको निष्क्रिय भइसक्यो त्यसको आधारहरू नै भत्किसके जस त्यसमाथि कुनै कानुनी कारवाही नै भएन सबै कुरा द इन्ड कमा होइन पूर्ण विराम अल्पविराम होइन पूर्ण विराम र द इन्ड नै लेखिसक्यो भने ती व्यक्ति आफ्नो काममा फर्किने कि नफर्किने फर्किने फर्किन मिल्दैन भनेर जसरी सत्तारूढ दलले विशेष गरी अब सरकारले नै भनौँ न उहाँ निस्किने उहाँको सरकारी निवास निलम्बित प्रधान न्यायाधीशको सरकारी निवासको मूल गेटमा नै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेर उहाँलाई भित्र नै राखियो बाहिर आउन दिएन यता त्यहाँबाट बाहिर आइहाल्नु हो भनेदेखि सर्वोच्चको गेटबाट हाल्नु होला कि भन्ने जसरी गेटमा जसरी प्रहरी परिचालन गरियो त्यहाँ पक्ष र विपक्षमा जसरी अधिवक्ताहरू त्यहाँ देखिए यसलाई चाहिँ के भन्ने एकदमै यहाँले अलिकति अब मिडियाको प्रोटोकलको हिसाबले शब्द प्रयोग गर्नुभयो त्यो म बुझ्छु यहाँको मजबुरी तर म जस्तो एउटा देशभक्त चेतनशील नागरिकको तहबाट यदि शब्द प्रयोग गर्नु पऱ्यो भने यो इतिहासकै नेपालको इतिहास मात्रै म भनिरहेको छैन नेपालको इतिहास केही मिडियाहरूले लेखिरहेछ नेपालकै इतिहासको नौलो घटना यो नेपालको इतिहास होइन पुरै विश्वको इतिहासको एकदमै निकृष्ट निर्लज क्रूर तानासा लगायतका यी शब्दहरूको क्राइटेरिया जुन छ नि क्याटेगोरी छ नि यो जतिसुकै शब्द प्रयोग गरेर जतिसुकै निन्दा गरे पनि अलिकति कमै हुन्छ जस्तो लाग्छ किनभने जब मैले फेरि अघि जब अभियोग नै खारिज भइसक्यो वा मानव एक मिनट चलेन्द्रजीलाई सर्वोच्चको प्रधान न्यायाधीशबाट अलिक व्यक्तिगत रूपमा लैजाउँ राज्यले बिना कसुर बिना कारण प्रहरी प्रयोग गरेर शासनको दम्बमा शासनको दम्बमा हैकमवादी प्रवृत्ति देखाउँदै क्रूरताको नङ्गा नाच भनिन्छ नि क्रूरताको नङ्गा नाच नाच्दै कसैलाई घरमा थुन्न मिल्छ मानव लगा अधिकार लगायतका जति पनि अधिकारहरूको कुरा हामीहरू उठाइरहेका हुन्छौँ यसको घोर उल्लङ्घन हो यो सबभन्दा पहिला पहिलो कुरा अर्को कुरा अर्को कुरा प्रधान न्यायाधीश जस्तो व्यक्ति गरिमा म पदमा जसलाई यही सरकारले देउवा सरकारले नगर्ला अर्को सरकारले गरे होला त्यो तर व्यक्ति फरक भए पनि राज्य सत्ता त उही हो नि mm -hmm. सत्ताले नै सम्मान गर्ने हो यही राज्य सत्ताले यही गणतान्त्रिक राज्य सत्ताले त्यही चोलेन्द्र शमशेर जबरालाई न्यायालयको इतिहासकै सबभन्दा ठुलो हिरो भनेर घोषणा गरे होइन राष्ट्रपतिद्वारा विभिन्न मान पदवीले सुशुबोध गरे होइन अनि त्यस्ता आफैले त्यही राज्य सत्ताले नै विभिन्न मान पदवीले सुशोभित गरेका व्यक्तिलाई सत्ताको दम्बमा सत्ताको दम्ब देखाएर वा मेरो कुरा मानेन मैले भनेको कुरा मानेन तँलाई म देखाइदिन्छु भनेर त्यसरी बेज्जत गर्न मिल्छ यो भनेको के हो भने, भने? कानुनी राज्यको कानुनी राज्यको ठाडो उल्लङ्घन मात्र होइन कानुनी राज्यलाई नै बलात्कार गरिएको जस्तो देखियो त्यो परिस्थितिमा प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशले सक्ने त्यस्तो केही हुन सक्थ्यो उहाँले उहाँले आँट्नु भएको थियो जो सञ्चार माध्यममा आएअनुसार एघार बजे सर्वोच्च छिर्ने सर्वोच्च जाने भनेर त्यहाँको प्रशासनलाई उहाँले भन्नुभएको थियो भन्ने कुरा आइरहेको थियो अब आउन नदिइसकेपछि बाहिर निस्कन नदिइसकेपछि उहाँले केही गर्न सक्नुहुन्थ्यो होइन रोहित सर अब यसमा म टेक्छु सबभन्दा पहिला कुरा के हो भने यो बत्तिस वर्षमा बत्तिस वर्षमा जुन हामीले शासकीय एक्सर्साइज गऱ्यौँ नि यो राज्य प्रणालीको जुन एक्सर्साइज गऱ्यौँ मैले पटक पटक यहाँसँगैको बसाइमा भनेको छु यो हाम्रो एक्सर्साइज नै के भयो भने यो छाडातन्त्र हो यो लोकतन्त्र होइन लोकतन्त्र भनेको पार्टी खोल्ने दल खोल्ने र भोट खसाउने कुनै पनि पोलिटिकल साइन्सको म त्यहाँ टेक्छु यहाँको प्रश्नमा त्यहाँ टेक्नुभन्दा पहिला यो भन्नै पर्ने हुन्छ कुनै पनि पोलिटिकल साइन्सको बुक पल्टाएर हेर्नुहोस् कुनै पनि पोलिटिकल साइन्सका कुनै पनि विद्वानले यो कहीँ पनि भनेका छैनन् र लेखेका छैनन् कि लोकतन्त्र डेमोक्रेसी भनेको दल खोल्ने कुरा हो र भोट खसाउने कुरा हो तर हाम्रो नेपालमा के भनियो भने लोकतन्त्र भनेको दल खोल्नु हो र भोट खसाउनु यो दुईवटा बाहेक लोकतन्त्रको मूल्य र मान्यता भएत्र केही पनि पर्दैन र यो जुन अहिलेको जुन परिस्थितिहरू हामी देखिरहन्छौँ विभिन्न कुराहरूमा यो र यो बत्तिस वर्षमा भएका कुराहरूलाई हामीले कोट्याउँदै गयौँ भने यहाँ के छ भने दै दलीय हैकमवादी दलीय हैकमवादी र केही सीमित दुई चारजनाले यो राज्यलाई यो राष्ट्रलाई यो देशलाई र यहाँ बसोबास गरिरहेका सम्पूर्ण नागरिकलाई आफ्नो पेवा पेवा बनाउँदै मोनोपोली भन्छौँ नि हामी मोनोपलिज्म हो यहाँ मोनोपली तन्त्र भयो कि र त्यसकै परिणाम हो र यसमा के देखियो भने जब तपाईँको राज्यको कुनै पनि संरचना स्वतन्त्र हुँदैन मैले त लामो विश्लेषण गरेका छु विषयमा यहाँकै मिडियामा पनि राज्यको कुनै पनि संरचना जब स्वतन्त्र नै छैन भने त्यहाँ भन्न केही लाग्दैन तर तर सर्वोच्च अदालत कुनै पनि देशको सर्वोच्च अदालत वा प्रधान न्यायाधीश प्रधान न्यायाधीश भनेको व्यक्ति होइन यहाँ व्यक्ति भनिन्छ प्रधानमन्त्री भनेको व्यक्ति होइन प्रधानमन्त्री भनेको संस्था हो जस्तै राजालाई हामी संस्था भन्छौँ नि त राजा व्यक्ति होइन संस्था हो त्यस्तै राष्ट्रपति कुनै व्यक्ति होइन कुनै व्यक्ति त्यो संस्थाको प्रमुख होला त्यो आफ्नो ठाउँमा छ तर राष्ट्रपति भनिसकेपछि प्रधानमन्त्री भनिसकेपछि वा आइजिपी भनिसकेपछि प्रधान सेनापति भनिसकेपछि मुख्य सचिव भनिसकेपछि यी पदहरू जुन छन् यी पदहरू भनेको के हो भने म यहाँकै प्रश्न जाँदैछु यी पदहरू भनेको के हो भने यो आफैमा एउटा संस्था हो त्यो संस्थाको लिडरसिप हो त्यो होइन र त्योमा पनि कुनै पनि देशको मैले अघि नै पनि भने सेना र न्यायालय सबभन्दा उच्च संवेदनशील र रा राष्ट्र र रा जनताको देश र जनताको अन्तिम आस्थाको बिन्दु अन्तिम आस्थाको बिन्दु र त्यस्तो गरिमामय संस्थाको लिडरसिपलाई नै जब शक्तिको वा भनौँ न दलीय भागभण्डा वा दलीय अहङ्कारको दम्बमा जब नियन्त्रण गरिन्छ थुनसेक गरिन्छ भने ती संस्थाले पनि वा ती संस्थाको लिडरसिपले पनि आफ्ना बल बुद्धि फेरि रिपिट गरे बल बुद्धि विवेक र पहुँच को प्रयोग गर्न सक्नुपर्छ र चोलेन्द्र श्र बल बुद्धि विवेक र पहुँच प्रयोग कस्तो हुनुपर्थ्यो र कस्तो हुनु पर्छ ठ्याक्क त्यसैमा केन्द्रित त्यसैमा जाँदैछु धन्यवाद सर त्यो प्रयोग गर्नु पर्थ्यो के के अहिले सम्मको अवस्था जुन देख्यो त्यसमा अलिकति चुक्यो जस्तो अब साधारण कुरा जाउँ जब हुन त अस्ति नै जब बार एसोसिएसनको नाममा विभिन्न पार्टीका नेता कार्यकर्ताहरु प्रयोग गरेर जुन तमासा भयो सर्वोच्च अदालतमा किक बक्सिङ प्रतियोगिता नै चलेको थियो हामीले तपाईहरुले नै कभर गर्नुभएको थियो त्यही माध्यमले हामीले पनि थाहा पायौँ र जसरी यो दुई वर्षदेखि न्यायालयलाई नै बन्दी बनाइएको अवस्था थियो त्यति बेलै पनि धेरै कुरा गर्न सक्नुहुन्थ्यो चोलेन्द्र शोशेरले तर गर्न गर्नु भएन र आज जुन बिहानदेखि जुन परिस्थिति आयो जब चोलेन्द्र शमशेर जबरालाई एघार बजे थुनियो म त थुनेकै भन्छु अघोषित रूपमा उहाँलाई हाउस एरेस्ट गरियो किनभने पत्र त दिएको छैन मैले थाहा पाएँ अनुसार लिखित पत्राचार गरिएको छैन तपाईँले थुनियो भनेर उहाँको ढोकामा लगेर पुलिस राखिदियो त्यही गरिएको अवस्था छ भने तत्कालै चलेन्द्रजी तत्कालै चलेन्द्रजीले राष्ट्रको नाममा सम्बोधन गर्न सक्नु पर्थ्यो पहिलो कुरा आजभोलि प्रविधिको युग हो पत्रकार सम्मेलन बोलाइराख्नु पर्दैन र पत्रकारहरूलाई बोलाइराख्नु पर्दैन र त्यो पनि यस्तो करेन्ट इस्युमा त विभिन्न प्रविधि प्रयोग गरेर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्न सक्नु पर्थ्यो किनभने जब कुनै पनि राष्ट्रमा कुनै पनि राष्ट्रको सम्पूर्ण निकायहरू फेल भइसक्छ तब दुईवटा संस्था मात्रै थाहै हुन्छ त्यो भनेको सेना र न्यायालय विश्वको नजिर हो यो म विश्वको नजिरमा टेकेर कुरा गर्दैछु र विभिन्न यही बिचमा पनि विभिन्न देशमा भएका उथलपुथलहरूलाई हामीले हेऱ्यौँ भने त्यसमा न्यायालयको रोलहरू हामीले छर्लङ्गै देख्न सक्छौँ सेनाका रोलहरू हामी पर्याप्त मात्रामा देखेका देखिरहेका छौँ श्रीलङ्काकै कुरा गरौँ विभिन्न देशहरूको कुरा सबभन्दा पहिला उहाँले देश र जनताको नाममा सम्बोधन गर्न सक्नु पर्थ्यो विभिन्न तथ्यहरूलाई लिएर अर्को कुरा त्यसपछि त्यस लगतै त्यस लगत्तै अन्तर्राष्ट्रिय समुदायलाई वा त्यो सँगसँगै देश र जनतालाई सम्बोधन गर्ने क्रममै पनि उहाँले अन्तर्राष्ट्रिय जगतलाई र एउटा कुरा अरू थप यसमा कुनै पनि देशको सर्वोच्च अदालतले कुनै पनि फैसला गर्छ भने त्यो अन्तर्राष्ट्रिय नजिर हुन जान्छ कुनै पनि विश्वको सर्वोच्च अदालतले गरेको फैसलालाई अर्को देशले पनि कानुनी रूपमा ग्रहण गर्छ किनभने त्यो नजिरको रूपमा स्थापित हुन्छ भने पुरै विश्वका न्यायले लाई उहाँले सम्बोधन गर्न सक्नु पर्थ्यो दोस्रो तेस्रो कुरा र चौथो कुरा न्यायालय जस्तो गरिमामय संस्था धरातमा पर्यो भनेर उहाँले लिखित रूपमा सेनालाई पत्रचार गर्न सक्नु पर्थ्यो जुन अहिलेसम्म हामीले यो अन्तर्वार्ता गर्दै गर्दासम्म त्यस्तो मैले कुनै पनि मिडियामा या कुनै पनि माध्यममा थाहा पाइनँ त्यहाँ चुक, चुक् चुक्नु भयो उहाँ अब यो सम्मुखको परिस्थिति कस्तो देख्दै हुनुहुन्छ यहाँ अहिले अहिले जे भइरहेको छ होइन एकातिर चुनाव नजिक नजिक छ यता नागरिकता विधेयक सम्बन्धी जो विवाद हो त्यो टुङ्गिएको छैन राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भनेर एक थरीले भनिरहेका छन् अर्को थरीले हुँदैन भनेर भनिरहेका छन् राष्ट्रपतिले निर्णय लिइसक्नु भएको अवस्था छैन र यति बेला निलम्बित प्रधान न्यायाधीश को विषयलाई लिएर जुन खालका टिका टिप्पणीहरू जे भइरहेका छन् यो हेरिरहँदा सबै सबै कुराको विश्लेषण गरिरहँदा अब के होला देशमा भनेर त्यो आम कौतुहलता छ एकदमै धन्यवाद रोहित सर सबभन्दा पहिला यहाँको एउटा शब्दमाथि म टिप्पणी गर्न खोजेँ निलम्बित प्रधान न्यायाधीश नभनौँ हिजैदेखि उहाँ फुकुवा भइसक्नुभयो यो यो यहाँले भन्ने कुरा भयो हजुर मिडियाको प्रोटोकलको हिसाबले यहाँले जुन भन्नुभयो त्यो आफ्नो ठाउँमा सही छ मैले यहाँलाई रङ भन्न खोजेँ होइन तर कानुनी आधारहरू जे भनिरहेछ त्यस कारणले हिजो राति आठ बजेपछि चोलेन्द्र शमशेर जबरा विलम्बित रहेनन् त्यो मेरो व्यक्तिगत धारणा का होइन कानुनले त्यही भनिरहेछ हिजो राति आठ बजेपछि चोलेन्द्र शमशेर जबरा कानुनी रूपमा नेपालको फेरि म रिपिट गरेँ नेपालको यही माध्यमले त्यहाँ जाँदैछु अब के भयो भने हिजो राति पछि सभामुखले त्यो प्रतिवेदन बुझिसकेपछि उहाँको निलम्बन स्वतः फुकुवा भइसकेको अवस्था छ कसैले बलमिच्याईको भरमा कसैलाई कोठामा थुनिदिनु त्यो आफ्नो कुरा हो त्यो अब रह्यो कुरा मैले अघि नभने चोलेन्द्र शमशेर जबरा सम्मान्य प्रधान न्यायाधीश म निलम्बित भन्दिनँ सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शम्शेर जबराजीले त्यो तिन चारवटा विकल्प जुन मैले भने त्यहाँ पुग्नु पर्थ्यो त्यहाँ पुग्नु भएन अब पुग्ने सम्भावना देख्नुहुन्छ तपाईँ अहिले पनि सम्भावना छ अर्को जस्तो अब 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 के के होला भनेर म अर्को कुरा छ भने सबभन्दा पहिला एउटा हाम्रो जुन यो बत्तिस वर्षदेखिको यो पोलिटिकल सिस्टम जुन छ नि अब यहाँ देख्नुपर्ने तिन चारवटा कुराहरू छन् सबभन्दा पहिला आफूलाई खुनखार राष्ट्रवादी भनाउने केही राजनीतिक दलहरू अब सत्ता गठबन्धनको त कुरै छोडिदियो सत्ता गठबन्धनको यो रमिता तिनीहरूले नै गरिरहेछ भने अब तिनीहरूले केही गर्ने कुरै आउँदैन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अघि नै मैले केपिओलीजीको एउटा बाइट्स हेर्दै थिएँ उहाँ एकदमै किनभने अब त उहाँ त उखान टुक्का पढ्नमा र मान्छे उचित उत्तेजित गर्नमा त खपिस हुनुहुन्छ त्यो कारणले उहाँ बोल्दै हुनुहुन्थ्यो होला तर यसमा सबभन्दा पहिला किनभने लगभग लगभग चौबिस घन्टा बित्न थाल्यो यो प्रकरणको भने केही नेकपा एमालेको स्ट्यान्ड संस्थागत रूपमा बाहिर आउनु पर्थ्यो जुन आयो सबभन्दा पहिला यहाँ सबभन्दा ठुलो प्रश्नवाचक चिन्ह एमालेमाथि पनि छ नेकपा एमाले अब ओठे ओठे वक्तव्यवाजी नगरेर एउटा ठोस निकासको लागि सार्वजनिक रूपमा पनि र आन्तरिक रूपमा पनि पहल गर्न सक्नु पर्थ्यो त्यो भएन अब रह्यो चोलेन्द्रजीको आफ्नो विल पावरको कुरा हो हुन त यो देश भनेको त रिमोट कन्ट्रोलले चल्ने देश हो अब चोलेन्द्रजीलाई केले छेकेको छ त्यो म भन्न सक्दिनँ किनभने मसित उहाँको डाइरेक्ट इन्ट्रेक्सन छैन तर यदि चोलेन्द्र शमशेर जबराले आँट देखाए कानुनमै टेकेर त्यो हाइपोथेटिकल कुरामा टेकेर होइन कानुनमै टेकेर विधि र विधानमै टेकेर यही संविधानमा टेकेर र नेपालको प्रचलित कानुनमै टेकेर अन्तर्राष्ट्रिय कानुनको त कुरै छोडिदिउँ टेकेर यदि उहाँले कडा स्टेप चाल्नुभयो र ज उहाँको आएको छ मलाई यदि छिर्न दिएनन् भने हुनसक्ने अप्रिय घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर जुन मिडियाहरूको हेडलाइनहरू मैले पढेँ त्यो अनुसारले यदि साँच्चिकै उहाँले देशभक्तिको भावनाले ओतप्रोत भएर वा आफ्नो जिम्मेवारी र गरिमा कुर्सीको गरिमा पदीय गरिमालाई ख्याल गर्दै उहाँले कडा स्टेप चाल्नुपर्छ र चाल्नुभयो भने त्यो कडा स्टेप भने मैले चारवटा विकल्प भने त्यही हो त्यो बाहेक अर्को विकल्प छैन त्यो चारवटै स्टेप उहाँले चाल्न सक्नुपर्छ र उहाँले चाल्नु भएन यही दलीय राजनीतिको गोटी बन्नुभयो यो ओठे कसैको चुनावी एजेन्डा बन्नुभयो खु एकदम क्लियर कुरा छ कसैको चुनावी एजेन्डा बन्नुभयो कसैको स्वस्थ लोकप्रियताको लागि कसैलाई भोट क्यास गर्नको लागि एउटा राजनीतिक मुद्दाको रूपमा मात्रै प्रयोग भएर बस्नुभयो भने चोलेन्द्रजीमाथि पनि जुन अभियोगहरू लागेको छ वा विभिन्न टिप्पा टिप्पणीहरू भइरहेको छ त्यो कतै न कतै पुष्टि पनि हुन्छ र अर्को कुरा के हो भने नेपाली जनताले र यो देशले पनि नकारात्मक रूपले किनभने अहिले जुन यो देशको परिस्थिति बनेको छ यो देशको परिस्थितिलाई पुनः एउटा नेपालीपनामा गाब्नको लागि तिनजनाको भूमिका छ अहिले तिनजनाले वा तिनवटा संस्थाले तिनवटा व्यक्ति व्यक्तिकै कारणले भन्यो भने कुनै पनि संस्थाको नेतृत्व व्यक्तिले नै गर्ने हो mm -hmm. होइन तिनवटा संस्था वा त्यो तिनवटा संस्थाको नेतृत्व गरिरहेका व्यक्तिले देश र जनताप्रतिको देश र जनताप्रतिको मोह माया देशभक्तिको भावना र जिम्मेवारी बोध कर्तव्य बोधलाई आत्मसाथ गर्दै दलीय राजनीति भन्दा माथि उठ्दै निर्णय गर्न सक्यो भने केही दिनका लागि केही उथल पुथल त देखिएला तर यसले आउने पाँच सय वर्षको लागि तिनी उहाँहरूको इतिहासमा नाम अमर हुन्छ र यो देशले एउटा ठुलो निकास पाउँछ त्यो तिनवटा संस्था भनेको अहिलेको बेलामा र तिनवटा व्यक्ति भनेको चोलेन्द्र शमशेर जबरा सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सम्मान्य प्रधान सेनापति र रा सम्मान्य राष्ट्रपति अब तपाईँले चोलेन्द्र शमशेर जबराले के गर्नुपर्छ भन्ने विषयमा अघि भनिसक्नुभयो अब प्रधान सेनापतिले के गर्नुपर्छ र राष्ट्रपतिको भूमिका यति बेला के रहन्छ भूमिका नभानिकन एकदम एक लाइनमा खडो जवाब यहाँले सोधिराख्नुहुन्छ त्यही हिसाबले सबभन्दा पहिला देशको मैले अघि नै पनि भने उच्च संवेदनशील सेना भनेको कुनै पनि देशको सेनाले राज्यभित्रको र अन्तर्राष्ट्रिय राजनीतिको प्रत्येक सेकेन्डको सूक्ष्म अध्ययन र अनुसन्धान गरिरहेको अवस्था हुन्छ र भर्खरै पनि पीत्नापतिहरूको सम्मेलनमा पनि यो कुरा आएको छ हामी सबै कुराहरूलाई किनभने यत्रो मिडियामा आइसक्यो कुरा संसदमा उठिसक्यो कुरा सारा कुरा आइरहेको छ जनता बोलिरहेका छन् जनता आजित भइसकेका छन् हामी लगभग लगभग तपाईँको पाँच वर्षदेखि सडकमा छौँ सेनालाई गुडिरहेका छौँ के प्रधान सेनापतिको कानमा पुगेका छन् यो कुरा प्रधान सेनापतिले तत्काल राष्ट्रपति र प्रधान प्रधान न्यायाधीशलाई भेटेर प्रधान सेनापतिले संयुक्त रूपमै राष्ट्रपति र रा प्रधान सेनापति के अरे प्रधान न्यायाधीशज्यूलाई भेटेर छलफल गर्नु पऱ्यो र कडा स्टेप लिनु पर्यो एउटा कुरा अर्को कुरा म म दोहोऱ्याएर सोधाएँ है, दो है फेरि त्यो कडा स्टेप भन्दाखेरि प्रधान सेनापतिले लिने कडा स्टेप भन्ना छ कि एकदमै क्लियर छ संसद नभएको अवस्था छ न्यायालय थुनिएको अवस्था छ संसद नभएको अवस्था छ न्यायालय थुनिएको अवस्था छ राष्ट्रपतिको पुतला जलाइएको अवस्था छ राजनीतिक वितण्डता भएको अवस्था छ चा। भ्रष्टाचार चुरलुम्बो डुबिसकेको अवस्था छ एक हजारवटा आधारहरू छन् त्योभन्दा बढी आधारहरू छन् सेनाका लागि देश बङ्गाल भइसकेको अवस्था छ राज्य सत्ता स्वयंले भनिरहेछ हामीसँग छ महिना धान्ने अवस्था मात्रै छ चुनाव भयो भने त्यो छ महिनाको लागि पनि ढुकुटी सकिन्छ यो अवस्थामा सेनाले तत्काल टेकओभर गर्नु पऱ्यो तत्काल टेक ओभर गर्न सक्ने पर्याप्त आधारहरू छन् र अन्तर्राष्ट्रिय जगतले पनि चुइक्क बोल्दैनन् पहिलो अब रह्यो कुरा यहाँले सोध्न सक्नुहुन्छ राष्ट्रपतिले के गर्ने र राष्ट्रपतिको अब यहाँ विद्वानहरूको तथाकथित विद्वान भनौँ न तथाकथित विद्वानहरूले ए राष्ट्रपतिको त अधिकारै छैन संविधानमा म उहाँहरूलाई भन्न चाहन्छु राष्ट्रपतिलाई त एउटै शब्दले सम्पूर्ण अधिकार दिइसकेको छ संविधानमा लेखे होइन यो देशको राष्ट्र प्रमुख राष्ट्रपति हुने सरकार प्रमुख मात्रै जननिर्वाचित हुने देशको प्रमुख चाहिँ देशको प्रमुख चाहिँ राष्ट्रपति हुने र संविधानको संरक्षक पनि को हुने राष्ट्रपति हुने अनि यही संविधानभित्र न्यायालय पनि पर्छ होइन र जब न्यायालयमाथि प्रहार हुन्छ लगायतका विभिन्न कुराहरू छन् राष्ट्रपतिजीले तत्काल विभिन्न आधारहरू यदि उहाँका विद्वानहरूलाई पुगिरहेको छैन भने हामी तपाईँ जस्ताहरूलाई आम जनतालाईसित सुझाव लिँदा पनि हामी पनि दिन्थ्यौँ होला तर अब यहाँ त विभिन्न सिन्डिकेटहरू छ त्यस कारणले पनि के भन्छु भने राष्ट्रपति प्रधान न्यायाधीश र प्रधान सेनापति यी तिनजनाले तत्काल एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर एउटा अन्डरस्ट्यान्डिङमा पुगेर तत्काल सत्ता किनभने अब यो मङ्सिर चार गतेको चुनाव पनि त्यो नामको लागि हुने किनभने यहीँबाट सबै क्यान्डिडेट यहीँबाट फिक्स हुँदैछ भोट कसलाई खसाउने त्यसलाई त्यो पनि यहीँबाट जब सबै चिज भागभण्डैमा गर्ने हो भने लोकतन्त्र के हो त्यस कारणले अब यो सबै समस्याहरूको जति पनि विकृति विसङ्गति विभिन्न कुराहरू छन् यो सबै समस्याको समाधान के हो भने नेपालमा केही दिनका लागि केही वर्षको लागि केही महिनाको लागि के सैनिक शासन बाहेक अर्को उत्तम विकल्प छैन होइन भने मङ्सिर चार गत्यको इलेक्सनले मैले आजभन्दा झन्डै दुई अढाई वर्ष पहिला यहाँकै मिडियामा भनेको थिएँ देश विसर्जन भइसक्यो यसमा लाल मोहर मात्रै लाग्न बाँकी छ भनेपछि त मङ्सिर मङ्सिर चार गत्यको इलेक्सन भनेको देश विसर्जनमाथि लाल मोहर लगाउनु हो अब हामी कुराकानीको अन्त्यमा छौँ यसो गर्नुपर्छ अब जस्तो सैनिक शासन लागु हुनुपर्छ भनेर यहाँले भन्नुभयो अरू अरू पनि धेरै कुरा भन्नुभयो अब जस्तो यस्तो हुनुपर्छ यस्तो भइदियोस् भन्ने कुरा उचाएर होइन तपाईँ एकजना राम्रो विश्लेषक पनि हो त्यस आधारमा तपाईँको ठम्बाइ चाहिँ के छ तपाईँको विश्लेषण के छ अब के हुन्छ भन्ने सन्दर्भमा चाहिँ के हुन्छ होला अब वा। एकदमै धन्यवाद सेनाले शासन हातमा लिन्छ प्रधान न्यायाधीशले अघि यहाँले भने यस्तै गर्नुहुन्छ है राष्ट्रपतिले अघि यहाँले भने यस्तै गर्नुहुन्छ या यो केही पनि हुँदैन र मङ्सिर चारको चुनाव हुन्छ के चाहिँ हुन्छ एकदमै धन्यवाद रोहित सर हुनुपर्छ भन्ने कुरा धेरै अरू कुराहरू छन् यहाँ तर सबभन्दा पहिला के हो भने यो सबै प्रश्नको एउटा शब्दमा मैले एन्सर लिएँ mm -hmm. सबभन्दा पहिलो कुरा के हो भने मैले जसरी अघि न संस्था र व्यक्तिको कुरा गरेको थिएँ कुनै पनि संस्थामा राइट्स त हुन्छ mm -hmm. तर त्यो संस्थाको कन्ट्रोलिङ हेड अफ द डिपार्टमेन्ट भन्छौँ नि हामी हेड mm -hmm. नेतृत्व गर्ने व्यक्तिमा निर्णय गर्न लिन सक्ने क्षमता निर्णय लिन सक्ने क्षमता कति छ त्यसका छेउछाउका व्यक्तिहरूको बौद्धिक क्षमता कति छ त्यसमा त्यसमा भर पर्ने हो र जुन अहिलेसम्म होला चाहिँ एकदमै चाहिँ र त्यो सबै कुराहरूलाई निहाल्दाखेरि र विगत चार पाँच वर्षदेखिको यो अनुभवलाई हेर्दाखेरि यो लास्ट अब हुन त यो पन्ध्र वर्षकै गतिविधि भनौँ न पछिल्लो कार्यकालको संविधान जारी हुँदै गर्दाखेरिको पनि राष्ट्रपतिको भूमिका डाक्टर रामवरण यादवको भूमिकालाई पनि या विद्यादेवी भण्डारीजीको पनि लास्ट गतिविधिहरू या सेना प्रधान सेनापतिहरूको गतिविधि वा प्रधान न्यायाधीशजीको गतिविधिहरू हेर्दाखेरि के देखियो भने नेपालको राष्ट्रिय स्वाधीनता भन्नु राष्ट्रिय स्वाधीनताको रक्षाका लागि गठन गरिएका संस्थाहरूमा गठन गरिएका संस्थाहरूको नेतृत्वमा अहिलेसम्म विल पावर भएका व्यक्ति पुगेकै छैन र जब विल पावर भएका व्यक्ति पोलिटिकल विल पावर भएका व्यक्ति पोलिटिकल विल पावर भएका व्यक्ति जब संस्थाको नेतृत्व गर्न पुग्दैनन् भने त्यहाँ अपेक्षा गर्न सकिँदैन उपेक्षा मात्रै हुन्छ अपेक्षा हुँदैन उपेक्षा मात्रै हुन्छ भनेपछि अघि यहाँले जे भन्नुभयो यस्तो हुनुपर्छ भनेर त्यो हुनुपर्छ भन्ने यहाँ र यहाँ जस्तै व्यक्तिहरूको त्यो भनाइ हो चाहना हो तर त्यो हुने सम्भावना छैन एक प्रतिशत मात्रै एक प्रतिशत मात्रै पनि तपाईँसँग जम्मा अडतालिस घन्टा टाउ चाहिँ छ अगाडि बढ्छ त्यही भन्दै थिएँ म अब टुङ्ग्याउँ यसलाई समय पनि तपाईँले अघि नै सूचना गरिसक्नुभयो हामीसित अडचालिस घन्टा समय छ अब अडचालिस घन्टाभित्र यी तिनवटा संस्थाका प्रमुखहरूले सबै कुरालाई नजरअन्दाज गरेर देश नेपाल र नेपाली नेपाल र नेपालीलाई मात्रै मन मस्तिष्कमा राखेर सोचेर निर्णय गर्यो अडचालिस घन्टाभित्र भनेपछि असोच चार गतेसम्म यदि गर्न सक्यो असोज चार गते, असो गते बाह्र बजे रातिसम्म निर्णय गर्न सक्यो भने उहाँहरूको नाम पनि इतिहासमा अमर हुन्छ नेपाली जनताले भगवानको ठाउँमा राखेर पूजा गर्छन् होला होइन भने इतिहासको एकदमै कलङ्कित कालखण्डमा छौँ हामी र यो म भनिरहेको छैन संसदको रोस्टमबाट हिजै संसदको अवसान हुँदै गर्दा त्यही प्रमुख नेताहरूले पनि बोले अब तथाकथित प्रमुख नेता त्यस कारणले यदि भएन हुने सम्भावना एक प्रतिशत एक प्रतिशत र कहिलेकाहीँ एक प्रतिशत हन्ड्रेड हन्ड्रेड पर्सेन्टमा पनि हुन जान्छ र यदि एक प्रतिशत भएन र निनानब्बे प्रतिशत नै लागु भयो भने मङ्सिर पछिको अवस्था भनेको जुन अहिले हामी यो अराजकता र दण्डहीनताको जुन अवस्था देख्दैछौँ देख नि यो भनेको फिल्मको ट्रेलर मात्रै हो ट्रिजर मात्रै हो त्यसपछिको परिकल्पना हाम्रो नेपालभित्र के हुन्छ भनेर हामी तपाईँले कल्पना पनि गर्न सक्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद रोहित सर यस्ता गम्भीर विषयवस्तुहरूमाथि आफ्ना विचार राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा मेरो सङ्गठनको तर्फबाट मेरो तर्फबाट यहाँलाई पनि र यहाँको मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्र बचाओ अभियानका राष्ट्रिय संयोजक मनोज झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार